नालेर मार्नु भने त एउटा ठुलो अन्याय होइन त त्यसले जिन्दगी हामीले त होइन होला अब यो अलिअलि ठट्टा जस्तो अब त्यसै होला भन्ने भयौँ हामी बेहोस भयौँ हामी ससुराले बुहारी मार भन्दा म मारिदिउँ त तिमीहरूलाई सुख हुन्छ भने मारिदिउँ त भनेको अरे अझ ज्वाइँले त्यो मारिदिउँ त तिमीहरूलाई सुख हुन्छ नि त्यो बुहारी मारिदिउँ त भनेरसम्म बसेर जरे अहिले दिन गल्ती गऱ्यो भने हामीलाई फोन गरेर भन्यो भने त हामी पनि थियौँ नि मरा थिएनौँ नि कोही पनि पग्लक ढलेसी ढलेसी झ्याप थाहा पायौँ भने गाउँले त्यस्ता रहेछ ढलेसी पक्लक्क ढलेसी भन्नु थाहा पाउने गाउँले त्यतार अफिसमा जाहिर खाएर उनीहरूका सन्तानलाई पालेर खुवाएर बसे मान्छेलाई एकासी छप्किने भने कत्रो आँटो छ कस्तो निर अलि झगडा गरिरहन्छ घरमा निउ खोजिरहन्छन् सास ससुरा के चिज गर्ने रे छो बुहारीसित नबोल्ने बुहारीले पकाएको खान्न भन्ने अब बुहार छोरा विदेश गएपछि उनीहरू छोरी कहाँ गएर बस्ने अहिले छोरा आउने बित्तिकै किन आउने यो बुहारी खान आएको रहेछन् तिनीहरू एकल फोन गर्ने ओर्ने त्यो सबै त्यो षड्यन्त्र नै त्यो ज्वाइँको र आमा बाबुको षड्यन्त्र आजभन्दा अगाडि नै आइरहन्थ्यो त्यो जेठाजु उसले नि मार्थ्यो नि एक्लै भएकोलाई मार्नु भयो एउटाले त्यो गरेकै यो यिनीहरूको षड्यन्त्रले छोरो पढाएर बसे मान्छे उसले कहिले वास्ता नगर्ने झगडा गरे कहिले काहीँ झगडा गरे मलाई यसो यस्तो त्यस्तो भन्छ विदेशबाट आउने पैसा माग्छ भन्ने कुरा अरे अनि यत्रो वर्ष विदेश राखे पैसा चाहिँ के गरेर त गयो नि फेरि मारेका मारेछन् काटेका काटे त्यसै गरी काट्ने कानुन चाहियो र त्यो फाँसी चाहियो चटक्कै गिडिएर मर्नु पर्छ त्यसका साहस भन्दा कुहिएर मर्नु पर्छ त्यो मेरो बहिनीलाई मार्नु पर्छ उसेर मारेर खाएको छ दिदी बहिनी लगाएर बाबा नमार भने अब फोन गर्दैन नातिको माया हुँदैन कहाँ कहाँको बच्चाको त हामीलाई कति माया हुन्छ गतिलो भयो मार म मारिदिउँ त म मारिदिउँ त भने चारजनाको एकजुट छ त्यो बहिनी चाहिँ कान्छी दिने बहिनीको पनि सल्लाह नत्र तिन चार वर्ष लगाएर आमा बाउ पाल्छ त्यसलाई भाइ चाहिँ कमाएको सट्ट त्यहाँ राख्यो नि ऊ खुवाउने रहेछ उसले आफ्नो ज्यान पालकमा एउटा अप्रिय घटना एकदमै अकल्पनीय घटना घटिसकेपछि यसको विषयमा हामीहरू तपाईँहरूसम्म चाहिँ निरन्तर रूपमा फलोअप रिपोर्टहरू प्रस्तुत गरिराखेका छौँ हामीहरू काभ्रे पलाञ्चोकको जुन घटना भएको थियो त्यही घटनास्थलमै गएर पनि तपाईँहरूलाई विभिन्न किसिमका फलोअप रिपोर्टहरू तपाईँहरूलाई प्रस्तुत गरिराखेका छौँ र गरिरहेका थियौँ र यतिखेर पनि हामीहरू जुन माइती पछि हुनुहुन्छ जुन पीडित पछि हुनुहुन्छ उहाँहरूको आवाज बुलन्द गराउनको लागि यतिखेर हामीहरू ललितपुरमा आइपुगेका छौँ जुन फ्रेममा यतिखेर देखिराख्नु भएको छ दुईजना दिदीहरू हुनुहुन्छ उहाँ दिदीहरू चाहिँ को हुनुहुन्छ के हुनुहुन्छ कसो हुन्छ भने चाहिँ उहाँबाट नै म उहाँहरूको परिचय अनि उहाँको चाहिँ कुन नाता पर्नुहुन्छ भनेर उहाँबाट नै राख्न चाहन्छु सुरुमा स्वागत छ हजुर स्वागत छ अब बहिनी हो हजुरको बहिनी हो कान्छी बहिनी हजुरको मेरो नि कान्छी बहिनी हामी दिदी बहिनी हो सुरुमा हजुरसँगै भन्न जान चाहन्छु है हजुर जुन चाहिँ हजुरको आफ्नै कान्छी बहिनी एउटै आमा बुवाले चाहिँ जन्माउनु भएको होइन म साइलाकी छोरी ऊ कान्छाकी छोरी ए साइलाको छोरी म साइलाकी छोरी ऊ कान्छाई छोरी भनेपछि दुवैजनाको नाता ल उस्तै उस्तै हो अब बराबर होइन त हाम्रो नाता हेर्नु त बराबर उस्तै उस्तै भन्छ बराबर ठिक छ जस्तै चाहिँ तपाईँको एउटा अप्रिय घटना घट्यो एकदमै कल्पना समेत गर्न नसकिने घटना घट्यो जुन घटनाले अब यो सपना हामीले सपना जपना देख्न नसक्ने घटना घट्या छ हेर्नु सरहरू है अब त्यसले यो संसारमा न्याय पाउँछ कि पाउँदिनँ त अब पाउन सक्छ कि सक्दिनँ अब हाम्रो न भेट न घाट केही न केही टाढा भयो त्यसले दुःख पोख्न पाइनँ भन्न पाइनँ त्यसको आमा छैन बाउ टाढा अब त्यो एक्लो भाइ एउटा सानो छ उता गाउँमै छ अब हामी यहाँ भएको ऊ आउन नभ्याउने जागिर खाएको सिलसिलामा ऊ जागिरमा लौनीले राम्रोसँग खाना दिएन लाउन दिएन विदेश बस्यो हेरेन सुहानीलाई यत्रो बच्चा पालेर बसेकी मान्छे अहिले पक्लक्कै बन्चाराले हानेर मार्दाखेरि त्यो देश कस्तो रहेछ निराजुको मुलुक कस्तो रहेछ कसैले थाहा पाउन नसक्ने देश देश कहाँसम्मको रहेछ देश त हाम्रो पनि हो संसारका छोरीचेली मरेका छन् यस्तै संसारमा हुन्छ भने अब बाँच्ने कसका छोरीचेलीले बाँच्छन् बाँच्न सक्छन् सर भन्नुहोस् त राम्ररी विचार गर्नु त कस्तो हुँदो रहेछ देश कस्तो भइसक्यो सबै अब आज हाम्रो चेली मरि भोलि अर्काकी चेली मर्छे यस्तै यस्तै भयो भने यी दुनियाँ जड्या लर चाहिँ कोच्न ज्यान मारा यी झेल लर कोचेर ती सडाउन किन नसके सरकारले गलाउन किन नसके जे गरे नि हुने रहेछ जसको छोरी बुहारी मारे नि हुने रहेछ सुहानी मारे नि हुने बुहारी मारे नि हुने जे गरे नि हुने सरकारले किन नहेरेको हेर्नुपर्छ नि होइन जिन्दगी त दुःखी भयो नि धनी भए पनि गरिब भए पनि बाँचेर खान त सबले पर्छ नि पर्दैन त निकालिदिएको भयो भने त हामी थियौँ जाहिरमा लगाइदिन्थ्यौँ हेरिदिन्थ्यौँ अब उसले केही शब्द केही हामीलाई भनिन यस्तो नाबालक छोरछोरी देखा देखा हानेर मारौँ नि त पक्लक्कै षड्यन्त्र चाहिँ दाजुभाइकै षड्यन्त्र हो फेरि पहिला जस्तै यस्तो विषयमा चाहिँ केही त्यस्तो केही खबर उहाँले चाहिँ भन्नुभएको थियो अलिअलि खबर पहिला विदेश गएर आउँदाखेरि
त्यो बहिनीलाई भेटघाट नगरिकन त्यो यता काठमाडौँबाटै घर उता विदेश फर्क्यो अरे क्या, विदेश फर्क्यो अरे, भेटघाट नगर्ने, पैसा नपठाउने, 10 वर्ष 8 वर्ष बाहिर बसेर हेर्दै नहेर्ने, घर खर्च उसले चलाउनु नसक्ने, जाँड खाने, आउने, ठाकठुक गर्ने, हिर्काउने, तर्साउने, धम्क्याउने, माइतीले दाइजो दिन सकेनन् भनेर हो कि राम्रो ठाउँमा भनेर उसले बिहे गरेर गए, त्यस्तो रहेछ ज्यान मारा ठाउँ जुन तपाईँको हिजो चाहिँ कस्तो खबर पाउनुभएको थियो जुन घटना भयो त्यो दिनको? अब हिजो त हामी अब यहीँ हो, हामी जोड्यो बिहान 8 बजीतिर खबर पायौँ होला कि, हामीले होइन त्यस्तै हो 8 बजीतिर खबर पायौँ, सोच्न सक्नुभयो होला भन्ने कुरो सोच्नु होइन, हाम्रो जिउँदैछ भन्ठाने थियो, त्यत्रो मोटो घाटो हट्टा केही रोग नलाग्या मान्छे, रुगा खोकी पनि नलाग्या, यत्रो अहिले महामारी चम्किया बेला त्यसलाई रोग लगाएर मरेकी भयो नि त हामीलाई एउटा सन्तोक हुन्थ्यो नि, प्याक्लाकै यो छिनालेर मार्नु भने त एउटा ठुलो अन्याय होइन त त्यसले जिन्दगी, हामीले त होइन होला अब यो अलिअलि ठट्टा जस्तो अब त्यसै होला भन्ने भयौँ हामी, बेहोस भयौँ हामी, काम्यौँ हामी, फेट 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 खल खल पसिना आयो हामीलाई, खप्न सकेनौँ हजुरको चाहिँ कान्छो बुवाको चाहिँ यो मेरो कान्छी बहिनी आफ्नै उसको आफ्नै कान्छी बहिनी जुन तपाईँ एउटै बुवा आमाबाट जन्मिसकेको बहिनी भइसकेपछि यतिखेर बहिनीको त्यो घटना घटिसकेको छ होइन, तपाईँले चाहिँ हिजो थाहा पाउँदाखेरि तपाईँले कल्पना गर्न सक्नुभएको थियो यस्तो भएको त्यो थिएन नि, अब के थाहा भयो बेलुका मात्रै फोन गरेँ केही कुरै गरेर त्यसले मार्यो भन्ने त हामीलाई त के जिस्केर कसले के कुरा गरे भने आज भुराले कुरा गर्दा कल्पना लिन सक्नु पर्दैन, कुरै होइन नि त्यो बोले छ मारेर फाल्छ भन्ने के थाहा, आफै जाइरहेर कमाएर छोरो पढाएर बसे मान्छे उसले कहिले वास्ता नगर्ने, झगडा गरे कहिले काहीँ झगडा गरे मलाई यसो यस्तो त्यस्तो भन्छ, विदेशबाट आउने पैसा माग्छ भन्ने कुरा अरे, अनि यत्रो वर्ष विदेश राखे पैसा चाहिँ के अरे त बहिनी त्यो सोध्न भने मैले त अर्थ के भन्नु नि, अब हामी टाढा छौँ घरै सिक हजुरको चाहिँ एउटै बुवा आमा जन्मेको दिदी बहिनी भनेपछि धेरै कुराहरू सेयर हुन्थ्यो होला होइन, तपाईँ जस्तै सेयर हुन्थ्यो, अब कहिले काहीँ घर झगडा होला अब त्यसो नगर मिल भन्ने कुरा गरेँ मैले, कसैले झगडा गरिरहन्छ घर न्यु खोजिरहन्छन् सासु ससुरा अनि के चिज गर्ने रे, बुहारीसित नबोल्ने, बुहारीले पकाएको खान्न भन्ने, अब बुहार छोरा विदेश गएपछि उनीहरू छोरी कहाँ गएर बस्ने, अहिले छोरा आउने बित्तिकै किन आउने, यो बुहारी खाना आएको रहेछन् तिनीहरू, त्यही होइन त नत्र मिलेर बस्नु पऱ्यो नि त हाम्रो पनि त, उसका छोराछोरीलाई उसको दिदीबहिनीलाई त्यसरी काटे भए कस्तो हुन्थ्यो होला त्यो मनमा, हामीलाई के भएको होला यहाँभित्र, हाम्रो जेली जसरी काटेर जसरी काटेर उसरी त्यसरी काट्नुपर्छ तिनीहरूको सन्तान अहिलेदेखि पछिसम्म हाम्रो शाखा सन्तानले देख्न पाओस् सुन्न पाओस्। मेरो बाबु 80 वर्षको बुवा हुनुहुन्छ कति टेन्सन होला, आमा बित्नुभएको 1 वर्ष 2 वर्ष हुँदैछ, अहिले छोरी छटा काटेको मेरो बुवालाई के भएको दमले भएर बाँचे बाबा, हामीलाई थाहा छैन यो छोरो मात्रै भन्ने, उनीहरूको सबैको संलग्न नभइकन त्यो मारेकै छैन, मार्न सक्छन् मार यसो भनेर बसेर छन् त्यहाँ गाउँको मान्छेले हामीलाई भने हिजो मात्रै फोन गरेर भने छोरालाई सासु ससुराले बुहारी मार भन्दा म मारिदिउँ त तिमीहरूलाई सुख हुन्छ भने मारिदिउँ त भनेको अरे, हजुर ज्वाइँले त्यो मारिदिउँ त तिमीहरूलाई सुख हुन्छ भने त्यो बुहारी मारिदिउँ त भनेर सम्म बसेर छ अरे, अहिले दिन यो 2 दिन अघि सुनेर त हामीलाई त्यति भन्ने उसले भनिन मार्दैन होला बाबामाले भनाने म भएन त त्यो, अहिले चाहिँ कस्तो कुरा अरे हेर्नु त, होइन मेरो छोरो नै त्यस्तो, हामीले केही भनेको छैन अरे, खाना नदिने, बस्न नदिने, वरिपरि बस्न नदिएर उनीहरू छोरी कहाँ गएर बस्ने, छोरा नआइकन घर नआउने, तिनीहरूको शाखा सन्तान सबैको सल्लाह छ छोरीहरूसम्मको, त्यसै मार्न सक्छन् अरू उसै काट्छन् योजनाबद्धले, योजना मजाले उता फर्काए बेला यहाँ घाँटीमा छट्ट निकाल्दाखेरि के भयो होला त्यो उसको छोरीलाई भए के हुन्थ्यो होला, तिनीहरूको छोरीलाई भए उसको बहिनीलाई भए के हुन्थ्यो होला, सानो खसिया छ भन्दाखेरि हामीलाई कति ज्वालो होला सर कस्तो भयो बहिनीलाई हामी पाल्थ्यौँ नि त्यसले सक्दिनँ, मेरो तेरो दिदीले बहिनीले गल्ती गरी फोन गरेर ल आइज लिन आइज भने हामी भोलिखेरै जान्थ्यौँ, त्यसले काटै काटी मार्नु पर्थ्यो मेरो बहिनीलाई, 1 घन्टा 2 घन्टा न एक छाक खान दिनुपर्छ न एक झुम्रो लान दिनुपर्छ, यो बालाको छोरो टोरो भयो अब आजसम्म फोन गर्दैन कुनैले, ल छैन हिजो कि आनन्द एकल फोन गर्ने ओर्ने त्यो त्यो सबै त्यो षड्यन्त नै त्यो ज्वाइँको र आमा बाबुको षड्यन्त, आजभन्दा अगाडि नै आइरहन्थ्यो त्यो जेठाजु उसले नै मार्थ्यो नि एक्लै भएकोलाई मार्ने भयो एउटाले त्यो गरेकै यो यिनीहरूको षड्यन्तले बाबुसँग चाहिँ हामीहरूले उहाँ सानो बाबु भएको भएर धेरै कुराहरू गर्न हामीले चाहेनौँ, जस्तै उहाँ चाहिँ यहाँ माहौल बसिराख्नु भएको समय चाहिँ कति भयो यो 30 बेलातिर बहिनी माइत जाने यहीँ बस्छु भनौँ अनि चाहिँ अब यो घरमा झगडा रहेछ गएर यसलाई घरमा बस्न मानेन भने बहिनीले अनि मैले यहीँ राखेँ अब यताबाट बन्द भयो उताबाट उता गएँ
यो घरमा झगडा रहेछ क्या अरे घर नजाने हो त भने म त नजानी नजानी भन्छ हामीलाई के थाहा त्यस्तो रहेछ भने नि यसले पनि सबै कुरा त्यो बुझो होला र बच्चा छ थाहा भएन बच्चै छ उनीहरू त्यस्तो रहेछ घरमा मार्छन् भने डरले यहाँ ल्याएर छोडिदिए कि न के गर्छन् अब आजसम्म हजुरबाउले छ खान्दिया होइन बाउले कस्तो यसले माया पाएको छैन यसले माया कसको पाएन त आमा नभए चिनेको छैन होला कपाल झप्प पालेर आउँदाखेरि बाउ त नचिनेको रहेछ त्यो सानो विदेश गएको अब एकल फोन गर्ने होइन फोन गरे जथाभाइ बोल्ने विदेशबाटै भन्थे आएपछि जे गर्नु पर्ने घरमा आएपछि त्यसै भनौँ भने हामी छौँ नडरा भने हामीले अब जाहिर खाएर बस्या थिए त्यसरी चट्टै अहिले यस्तो गरेर काट्छ भन्ने थाहा थियो त हामीलाई हामीलाई पनि त पीडा होला नि उनीहरूको छोरालाई चाहिँ स्वास्नी काट तेरो स्वास्नी काट भनेर सिकाउने बाबामा कस्तो होला के छोराबारी त जस्कानी हुन्छन् उनीहरूले मार्न लाग्यो भने त हुँदैन भन्नु पर्ने नाममा कस्ता चाहिँ रहेछन् कस्ता चाहिँ बाबुआमाको फेलामा परे छोराछोरी जन्मिएर छन् अनि बाबुआमाले सिकाएको कुरा छोराछोरी गर्दैन त्यहाँ जस्तै हजुरको आफ्नो बहिनी हो उहाँले चाहिँ एउटा घर पनि बनाउनु भएको छ नयाँ घर घर उसकै नाममा भैँचालाको परिवार त कोही छैन नाम लेखा नि त बहिनी दिन्छन् होला गाउँका मान्छेले सबैले तँ एक्लै बसेर देखिरहेछन् भने अनि एक महिनापछि जग्गा पास गरेर दिउँलाई घर पनि उसको पैसा उसलाई दिएपछि हुँदैन भनेको थियो अरूले अनि उसलाई दिए अरूलाई पाएन जग्गा नि यसले पाएछ घर नि यसले पाएँ भनेर सल्लाह गरेर मारे त्यो घर चाहिँदैन थियो भने त्यसैलाई हुन्छ मेरो बहिनी नमार्दै भयो नि त मेरो बहिनीले अन्त घर कमाएर नि खानु सक्थ्यो ज्यान पाल्थे है नमार्दै आजसम्म त्यसले नहेरेर के गरिदियो त्यो किन चाहिएको थियो र हामीलाई मार्नु पर्यो थियो यो बालाको छोराको कत्रो बिहे एकल फोन पनि छैन आनन्द आनन्द एकल फोन सुन कसैले गर्दैन त्यो घरमा त्यो त कुरा बनाएको हजुर यो कुरा होइन यो फटाका एक नम्बर पापी भने मात्रै हो सर यो मार्ने चाहिँ सम्झ सबै कुरो सल्लाह गरेर उनीहरूले मिलाएको अहिले होइन हजुर मेरो छोराले मार्न खोजेको थियो भने मैले यहाँ भिडियोमा हेरिरहेछु त्यो होइन त्यो रोएर देखाएका बुहारीलाई त्यस्तो गरेर छोरालाई मार भनेर सिकाउने कस्ता चाहिँ होला नि तिनीहरू मेरै बहिनीले भनेर त्यहाँ अरू साथीलाई मलाई भन्दैछ हिजो फोन गरेर अनि मार्दैन होला नडरा भन्यो हामीले यसरी काट्छौँ भने के थाहा भन्छन् अब बिहान कोठामा भित्र गएर बसेर हेरेर ऊ कतापट्टि जान्छ भनेर त सल्लाह नगरी दाजुभाइसँगै जाएर भित्र बाबुआमा उहाँको चाहिँ जसरी हत्या भयो होइन हत्या हुनुमा चाहिँ तपाईँको भनाइअनुसार चाहिँ तपाईँले जे अहिले भन्नुभएको छ त्यो बुझाइमा चाहिँ जुन एउटा नयाँ घर बनाउनु भएको थियो अनि चाहिँ त्यो सम्पत्तिकै लागि चाहिँ हत्या गरेको कि सम्पत्ति न एक रुपियाँ दिएको छ हेर्नु न त्यो चाहियो नि थिएन कि एउटा तिन कोटी घर नभएर हामी मर्ने खालको मैले अब कमाएर यत्रो वर्ष दस वर्ष त कमाएर खाएको बाँच्नु पाएको भए जसरी नि उसले गर्नु नमार्दै भए त्यो दिनै परे पनि थिएन त्यही दिनु पर्ने निउले नि काटेर छ कि के रहेछ यो बुझ्नै गाह्रो भयो कि अन्तिम अस्ति भेट भएको त हामीलाई कहिले होइन यो 29 गतेतिर कहिले भेट भएको थियो धेरै बेर गएको अनि फुर्सद नै भएन गाडी छुटो अनि आउँछु तिरपछि आउँछु यति यताबाट अनि एक दिन बसेर गएको जाउँला भनेको थिएँ हतार भयो गाडी जाला अर्थ थियो मलाई त्यस्तो थाहा भएन उसलाई मार्छन् भने के थाहा मलाई मार्छन् भने के थाहा थियो त अब हामी यहाँ छौँ त्यति टाढा छ सर हामीलाई अब हामी जानु सकेनौँ हजुर कहाँ जानु जानै छ साह्रो नै भएन नि जानु त्यसै अब दाजुलाई झेल्नु अनि ऊ निस्केर त्यो सबै परिवारको एकजना पनि निकाल्न मिल्दैन तिनीहरू सबै ल्याएर हिरो साथमा राख्नुपर्छ त्यो बाबुआमाले पनि मेरो त्यो बाबुआमाले नमार भन्नु पर्दैन पार पाउने हो र पार पाउन सकिन्छ अब छोरो मार बुहारी मार भनेर जोगायो कि अहिले जोगाउनु खोज्यो त्यो कतैबाट पनि जोग्न पाउनु हुने सर हजुरहरूले यति सर सहयोग गर्नुपर्छ मलाई म पीडित भएर चाहिँ म बोल्न सकेन मलाई के भएको छ भने थाहा छ काटे लास्ट अहिले दिन बोले बहिनीको भोलिखेर देख्दा मेरो मन म बोल्न सक्दिनँ बोल्दिनँ नबोल नआउनु भने आज बिहान मैले मलाई बोल्नै गाह्रो भएछ हामीलाई के भएको होला मनमा छटक काटेँ त्यस्तो हट्टाकट्टा बहिनीको लास्ट देखेर के भयो होला हामीलाई लिन आइजु भन्यो भने हामी लिन जान्छौँ हामी लानु खानु लिन नसकेर पठाएको उसलाई मन परेर बेगर लगेको हुँदैन भन्दा भन्दै नदिने भने अझ हामीले मन परेर बेगर लगेर अहिले यसरी बिचमा काट्ने सल्लाह त ज्वाइँको त पुरै नै छ बाउ र आमा ज्वाइँ यो चारजनाको एकजुट छ त्यो बहिनी चाहिँ कान्छी चाहिँ बहिनीको पनि सल्लाह नत्र तिन चार वर्ष लगेर आमा बाउ पाल्छ त्यसले भाइ चाहिँ कमाएको सट्ट त्यहाँ राख्ने ऊ खुवाउने रहेछ उसले आफ्नो ज्यान पालेर अब के मैले अझ छोड्दै पनि दिदी बहिनी यसो गर्ने भएपछि भने मेरो जागिर छ बुद्धि आउँछ कि खोइ नआएपछि के हुने रहेछ भने अझ मैले छोड्दै पनि भने आज त्यसलाई यसो गरी पैसा नपठाएपछि कसरी छोरो पठाउँछ यो टोरो हुन्छ टोरो भयो अहिले हेर्नु यसलाई कसले सर सहयोग गर्ने कसले हेर्ने यो टोरो बच्चालाई कसले हेर्ने भयो भने त अब कसैले फोन पनि गर्दैन यो कल अहिलेसम्म
मेरो बहिनीलाई आइया भन्न नि पाएन, छपक्क काट्नु पर्छ त्यसलाई, त्यसलाई पनि त्यसरी फाँसी दिनुपर्छ। हामी नेपालमा कानुन चाहियो, सरकार किन अघि सार्दैन सरकारले? दुनियाँको छोरी मारेका मारेछन्, काटेका काटे, त्यसै गरी काट्ने कानुन चाहियो र त्यो फाँसी चाहियो, चटक्कै गिडिएर मर्नु पर्छ, त्यसका साखा सन्तान कुहिएर मर्नु पर्छ। त्यो मेरो बहिनीलाई मार्नु पर्छ, उसेर मार खाएको छ। दिदी बहिनी लगाएर बाबामा पाल्छन् भने अहिले भाइहरू आएपछि त किन बाबामा ल्याए त फेरि तिनीहरूले? त्यही बुहारी खानलाई हिँड्दा ल्याएको, उही बेलादेखि मिलेर बस्छ बाबामा, केही नभन भने त हुँदो होला, सल्लाह गरेर मिटिङ गरेर गठन गरेर मारे, यो एकजनाको हातै छैन। यसलाई मारेर हामीलाई तिमीहरूलाई सुविधा हुन्छ हामीलाई? योभन्दा अगाडि चाहिँ जस्तै उहाँले त्यस्तो प्रयासहरू केही गरेको तपाईँको बहिनीहरूले, बहिनीले चाहिँ केही जानकारी गराउनु भएको हजुरहरूले? केही पनि जानकारी गरिनँ भने मलाई, मैले सोधेँ भने सेयर गरिनँ, हाम्रो मामाको छोरालाई भनेर त मलाई त यसो मार्छु भन्दा नि मार्छन् मार्छु भन्दैछन् भनेर, अनि मामाको छोराले गाली गरेछन्, भेट पनि भन्नु भनेन। अहिले पछि अब थाहा नदिकन सबैले मिलाएर कति दिनदेखि प्लान मिलाएर यसरी काम गर्दा यसरी हानौँ भने त्यो घर परिवार सबैको पुरै, मलाई त छोराहरू भन्दा नि बाबुआमाले गरेको थियो, त्यो बाबुआमाले त्यसो भन्दैन, त्यसको छोरी त्यसरी मारौँ न जम्मा भएर के हुँदो रहेछ? कसरी गल्ती छ त मेरो बहिनीको? कि बेसी खाना लाएर धुनिया गरेर हिँड्याउनु पर्यो, धुनियासित लाएर हिँड्याउनु पर्यो, लो भनौँ काटो छ भनौँ न, अफिसमा जाहिर खाएर उनीहरूका सन्तानलाई पालेर खुवाएर बसे मान्छेलाई एकासी छप्किने भने कत्रो आँटो छ, कस्तो निर्दयी मान्छेहरू थियो। ठिक छ, अब जे नहुनु थियो त्यो भइहाल्यो, पक्कै पनि देशमा अझै पनि कानुन मरेको छैन, कानुन अनुसार सरी के गरेर हुन्छ हजुरहरूले साथ दिएर, कहाँबाट के हुन्छ यिनीहरूको साथ? अर्काका चेली काटिन्छन्, यस्तो चाहिँ यो देशमा नहोस् के सरकारले नहेरोस्, हामीले यही पनि अपिल गर्न चाहन्छु, हेर्नु पर्ने हो कि सरकार कानै सुन्दैन। ल ठिक छ, अब जे नहुनु थियो त्यो भइहाल्यो, तपाईँहरू धेरै पीडामा हुनुहुन्छ, पछि तपाईँको फलोअपको लागि आउनेछ, जुन बाबुको भविष्य के हुनेछ कसो हुनेछ होइन, त्यसका लागि पनि अब हामीहरूले पनि त्यसका लागि चाहिँ हामीहरूले होइन हामीहरूको अब जे गर्न सक्छौँ त्यो हाम्रो तर्फबाट पनि हामीहरू उसको बाबुको लागि के सरसहयोग गरिदिनु होला, कहाँ के छ कसो छ, यो जनावरहरूको लागि छ, यिनीहरूलाई मार्दैन, उसले पनि भेटाउँदैन, यसको लागि जान्न भनेर रोको रहेछ, जाने कुरा गरेर फेरि तपाईँहरूसँग फलोअपमा आउनेछौँ, जुन अहिले धेरै पीडामा हुनुहुन्छ। यो बेलामा चाहिँ अहिले धेरै कुरा गर्न मैले तपाईँहरूसँग पनि सकिनँ है, त फेरि फलोअपमा आएर फेरि कुरा गर्नेछु। अहिले मेरो यस्तो बालको छोरीले ल्याएर मलाई जिम्मा लाएर गएको थियो, एकल फोन गर्दैन, हजुरबा हजुरबा कस्तो रहेछ, राम्रो गरे भाइ, नमार भने भाइ, फोन गर्दैन, नातिको माया हुँदैन, कहाँ कहाँको बच्चाको त हामीलाई कति माया हुन्छ, नगरे भाइ, मैले बुहारी मारेँ तिमीहरूलाई सुख हुन्छ भने त मारिदिउँ त शुद्ध भनेको रहेछ, ल घरमा बाबुआमाले मार भने त त्यो भनेको उसले सुनेर अफिसबाट आउँदा त्यही त मार्नु आजीवन कारदारमा होस् त्यसका साखा सन्तान, एउटा जसरी फाँसी दिएछ त्यसरी दिनु पाइयो, मेरो बहिनीलाई मार्नु पर्छ, मेरो बहिनीले के चाहिँ गरिदियो त्यसको गल्ती? गल्ती गऱ्यो भने हामीलाई फोन गरेर भन्यो भने त हामी पनि थियौँ नि, मरा थिएनौँ नि कोही पनि, पग्लक ढलेसी ढलेसी झ्याप थाहा पाऊ भन्ने गाउँले त्यस्ता रहेछन्, ढलेसी पग्लक्क ढलेसी भन्ने थाहा पाउने गाउँले त्यस्ता रहेछन्, अनिखेरि मार्ने किन सजिलैले मारेका, त्यसका पनि चेलीलाई त्यस्तै भएर मार्न पाए, त्यस्तै भएर मर्नु, त्यसको बुइनी मार्न जाने हामी।